रेडियो कान्तिपुर रेडियो राष्ट्र आगामी सत्ता गठबन्धन बारे नेकपाको दाहाल नेपाल समूहद्वारा दलीय छलफल जारी कंग्रेसको पदाधिकारी बैठक पनि बस्दै कोरोना भाइरस विरुद्धको खोप लगाएका व्यक्तिमा एन्टिबडी बन्दै दोस्रो मात्राको खोप लगाएपछि प्रभावकारिता थप बढ्ने विज्ञहरूको भनाई जोनसन एन्ड जोनसन कम्पनीले उत्पादन गरेको खोपलाई आकस्मिक प्रयोगको अनुमति दिने अमेरिकाको तयारी फाइजर खोपको प्रभावकारिता 95% रहेको अध्ययनको निष्कर्ष र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदै आरसिटी र नयाँ बस्ती युवा क्लब तथा झम्सिखेल र बोइज युनियन भिड्ने नेकपाको दाहाल नेपाल समूहले आगामी सत्ता गठबन्धनबारे दलीय छलफल जारी राखिएको छ नेकपाले कंग्रेस जनता समाजवादी पार्टीसँग मिलेर संयुक्त सरकार बनाउने कसरत सुरु गरेको हो कंग्रेस सभापति शेरबहादुर देउवासँग हिजो छलफल गरेको नेकपाले बिहान जनता समाजवादी पार्टीका नेताहरूसँग छलफल गरेको हो कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा नेकपाका शीर्ष नेताहरूले जनता समाजवादी पार्टीका वरिष्ठ नेताहरू महन्त ठाकुर राजेन्द्र महतो लगायतका नेताहरूसँग छलफल गरेका छन् प्रतिनिधि सभा विघटनपछिको अवस्था र आगामी सहकार्यबारे जसपा नेताहरूसँग बिहान छलफल भएको नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालको सचिवालयले जनाएको छ अब बन्ने सरकार प्रतिगमन विरुद्ध हुने भएकाले कंग्रेस र जनता समाजवादी पार्टी सत्ता सहकार्यको प्रस्ताव गरिएको सो समूहकी नेत्री पम्भा भुषालको भनाइ छ कंग्रेस र जनता समाजवादी पार्टीसँग संयुक्त सरकार बनाउने र जनतासँग गरिएको वाचा पूरा गरिने उहाँले बताउनुभयो नेकपा प्रमुख सचेतक देव गुरुङले संविधानका आधारमा सरकार बन्ने संसदमा बहुमत लिएर प्रधानमन्त्री हुने अनि त्यही संविधान र संसदलाई सिध्याउने खेलमा लाग्ने प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमा बस्ने नैतिक अधिकार नरहेको उहाँले बताउनुभयो संसद बैठक सुरु भए लगतै नयाँ सरकार गठनको प्रक्रिया सुरु गरिने उहाँको भनाइ छ यसैबीच प्रतिनिधि सभा विघटनपछि तटस्थ बस्दै आएका नेकपा उपाध्यक्ष वामदेव गौतमले नेकपा अध्यक्ष पुष्पकमल दाहालसँग बिहान भेटवार्ता गर्नुभएको छ सकेसम्म नेकपा भित्रैबाट प्रधानमन्त्री बनाउन गौतमले आग्रह गर्नुभएको उहाँको सचिवालयले जनाएको छ नेकपाको ओली समूहले आज बस्ने भनिएको स्थायी कमिटी बैठक भने स्थगित भएको छ प्रतिनिधि सभा पुनर्स्थापनापछिको समीक्षा र आगामी रणनीतिबारे छलफल गर्न कंग्रेस पदाधिकारी बैठक आज बस्दैछ प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलापछि सत्ता परिवर्तनको संकेतका बीच कंग्रेसले आगामी रणनीति तय गर्न लागेको हो यसअघि हिजो नेकपाको दाहाल नेपाल समूहले पार्टी सभापति शेरबहादुर देवासँग भेट सत्ता गठबन्धनबारे छलफल गरेको थियो काठमाडौँको बुढानीले कण्ठ स्थित सभापति देवा निवासमा अपराह बस्ने बैठकमा विकसित पछिल्लो राजनैतिक घटनाक्रमको समीक्षा आगामी रणनीति र पार्टीको 14 महाधिवेशनबारे छलफल हुने सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो नेकपा औपचारिक रूपमा फुटी नसकेकाले सत्ता गठबन्धनबारे पूर्वानुमान गरेर पार्टीको औपचारिक धारणा सार्वजनिक गर्नु हतारो हुने उहाँको भनाइ थियो पार्टी अहिले पर्खर हेरेको अवस्थामा रहेको डाक्टर महतले बताउनुभयो नेतृत्व पाए सरकारमा जाने संस्थापन पक्षले संकेत भने गरेको छ तर यसका लागि नेकपा औपचारिक रूपमा फुट भएर प्रस्ताव आउनुपर्ने संस्थापन पक्षीय नेताहरूको भनाइ छ यद्यपि वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले सत्ताको खेलमा पार्टी लाग्न नहुने बताउँदै आएको छ नेकपाको घर झगडाभित्र कंग्रेस पस्नै नहुने र कंग्रेसलाई प्रतिपक्षमै बस्न जनताले म्यान्डेट दिएको संस्थापन इतर पक्षको भनाइ छ नेपालमा कोविड 19 विरुद्धको खोप लगाएका व्यक्तिमा एन्टिबडी विकास हुन थालेको चिकित्सकहरूले बताएका छन् कोविड 19 विरुद्धको कोभिसिल्ड खोप प्रभावकारी देखिएको उनीहरूले बताएका छन् खोप लगाएपछि आम व्यक्तिको शरीरमा बनेको कोविड विरुद्धको एन्टिबडीबारे नेपालमा छुट्टै अध्ययन नभए पनि केही चिकित्सक र स्वास्थ्य कर्मीले गरेको परीक्षणमा रोगसँग लड्ने क्षमता बढेको पाइएको हो हालसम्म 4,30,000 जनाले कोरोना विरुद्धको खोप लगाएका छन् सरकारले दोस्रो चरणको खोप कार्यक्रम यही फागुन 23 सुरु गर्दैछ पहिलो चरणमा 85% उपलब्धि हासिल भएको दावी गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दोस्रो चरणमा 55 उमेरमाथिका समूहलाई खोप लगाउने तयारी गरेको छ यसैबीच हामीले आज शुक्रराज ट्रपिकल तथा सर्वारोग अस्पतालका सर्वारोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई खोप लगाएका सबै व्यक्तिमा एन्टिबडी बन्ने सम्भावना कति हुन्छ भनेर सोधेका छौँ दुर्घटनामा घाइते भएका उनको चुरेहिल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो यस्तै चितवनको भरतपुर महानगरपालिका 12 प्रगति चोकमा गएराति मोटरसाइकल दुर्घटना हुँदा चालकको मृत्यु भएको छ दुर्घटनामा गम्भीर घाइते भएका सर्लाहीको ईश्वरपुर नगरपालिका 10 25 चिरण चौधरीको उपचारको क्रममा जिल्ला अस्पतालमा मृत्यु भएको हो प्रगति चोकबाट गोन्द्राङ जाँदै गरेको ना 38 52 68 नम्बरको मोटरसाइकलले अनियन्त्रित भई दुर्घटना भएको थियो
अब अन्तर्राष्ट्रिय प्रसंग जोनसन एन्ड जोनसनले तयार पारेको कोरोना भाइरस विरुद्धको खोपलाई अमेरिकाले आकस्मिक प्रयोगको अनुमति दिने तयारी गरेको छ। अमेरिकी खोप नियामक निकायले सो खोप सुरक्षित तथा प्रभावकारी रहेको ठहर गरेपछि अमेरिकामा मान्यता पाउने जोनसन तेस्रो खोप बन्ने निश्चित भएको छ। अमेरिकामा बनेका फाइजर र मोडेनापछि मान्यता पाउने भएको जोनसन एन्ड जोनसनको खोप सस्तो समेत रहेको बीबीसीले उल्लेख गरेको छ। सो खोप भण्डारण सामान्य फ्रिजमा गर्न सकिनेछ। सो खोपको परीक्षण अमेरिका, दक्षिण अफ्रिका र ब्राजिलमा गरिएको थियो। यसैबीच फाइजर खोपको प्रभावकारिता 95% रहेको एक अध्ययन सार्वजनिक भएको छ। पहिलो डोजबाट 57 र दुई डोज लगाइसकेपछि 95% कोविड 19 सुरक्षित हुने अध्ययनले देखाएको छ। 12,00,000 मानिसमा गरिएको परीक्षण अनुसार सो नतिजा आएको न्यू इङ्ल्यान्ड जर्नलले उल्लेख गरेको छ। कोरोना भाइरसको चपेटामा परेका मुलुकहरूका लागि फाइजरको सफलता एक कोषेढुङ्गा साबित हुने अपेक्षा गरिएको छ। जर्मनी र बेल्जियमको भन्सार विभागले 23 टन भन्दा बढी लागु औषध कोकिन बरामद गरेको छ। नेदरल्यान्ड्स लैजान लागि 16 टन कोकिन ढुवानी कन्टेनरमा भेटिएको हो। पाराग्वेबाट एक महिना अघि जर्मनी पुगेका 5 कन्टेनरमा 16 टन कोकिन भरिएको थियो। बेल्जियम एन्ट्री युपेन बन्दरगाहमा बाँकी 7.2 टन कोकिन बरामद भएको हो। अरबौं युरोको मूल्यको सो कोकिन बरामद भएको जर्मन अधिकारीले दावी गरेका छन्। कोकिन ओसार पसारमा संलग्न रहेको आरोपमा एक 28 पुरुष नेदरल्यान्ड्सबाट पक्राउ परेका छन्। बेल्जियम पुगेको कन्टेनर पानामाबाट त्यहाँ पुगेको थियो। जर्मनीमा भित्तामा लगाउने पुटिनका बट्टामा कोकिन भरिएको थियो। अब खेल प्रसंग सहित स्मारक बी डिभिजन लिग फुटबलमा आज पनि दुई खेल हुँदैछन्। पहिलो खेलमा रानी पोखरी कर्णी मार्सिटी र नयाँ बस्ती युवा क्लब प्रतिस्पर्धा गर्नेछन्। ललितपुरको सादो बाटो स्थित एन्फा कम्प्लेक्समा केही बेरमा खेल शुरू हुँदैछ। आरसिटी विरूद्ध मैदान उत्रदा नयाँ बस्ती शीर्ष टोलीमाथि दबाव बढाउने योजनामा रहनेछ। 6 11 अङ्कसहित नयाँ बस्ती तालिकाको चौथो स्थानमा छ। आरसिटी भने 6 तालिकाको 7 स्थानमा छ। सोही मैदानमा हुने दोस्रो खेलमा झम्सिकेल युथ क्लब र बोइज युनियन क्लब आम्ने सामने हुनेछन्। दोस्रो खेल अपरान्ह 3:30 बजे हुनेछ। जारी सिजन गतिलो प्रदर्शन गर्न नसकेको बोइज युनियन महामारीपछिको पहिलो खेलमा सुखद शुरूआत गर्ने योजनामा रहेको छ। तालिकामा बोइज युनियन 8 छैटौं स्थानमा छ। झम्सिखेल भने 6 9 स्थानमा रहेको छ। इङ्ग्लिस क्लब टटनह्याम युएफए युरोपा लिग फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको अन्तिम 32 दोस्रो लिगमा अस्ट्रियन क्लब उल्फबर्ग्सलाई 4-0 गोल अन्तरले हराउँदै टटनह्यामले समग्रमा 8-1 नतिजासहित अन्तिम 16 स्थान बनाएको हो। घरेलु मैदानमा टटनह्यामलाई सहज जित दिलाउन कार्लोस भिनिसियसले 2 गोल गरे। डेले अली र ग्यारेथ बेलको नाममा समान 1-1 गोल रह्यो। 10 मिनटमा अलीले गोल गर्दै टटनह्यामलाई अग्रता दिलाएका थिए। 50 मिनटमा भिनिसियसले गोल गर्दै टटनह्यामको अग्रता दोब्बर पारे। 73 मिनटमा बेलले तथा 83 मिनटमा भिनिसियसले अर्को गोल थपेपछि टटनह्याम 4-0 शानदार जित निकाल्न सफल बन्यो। पहिलो लेगमा टटनह्यामले 4-1 जित निकालेको थियो। च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 पहिलो लेगको खेलमा म्यान्चेस्टर सिटी र रियल मड्रिड विजयी भएका छन्। इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटीले बोरुसिया मोन्सेन ग्लान्डबाकलाई 2-0 गोल अन्तरले हराउँदै अब खेलमा जित हात पारेको हो। मोन्सेन ग्लान्डबाक मैदानमा भएको खेलमा मोन्सेनको मैदानमा भएको खेलमा 29 मिनटमा बर्नार्डो सिल्भा र 65 मिनटमा ग्याब्रियल जिससले गोल गरेका हुन्। दुई टोलीबीच अर्को लेग 16 मार्चमा म्यान्चेस्टरमा हुनेछ। यस्तै गएर राति नै भएको अर्को खेलमा रियल मड्रिडले अटलान्टालाई 1-0 गोल अन्तरले हराएको छ। 17 मिनटमा रेमो फ्रुलेर रातो कार्ड खाँदै बाहिरिएपछि 10 सीमित भएको सो खेलमा 86 मिनटमा लुका मोड्रिसको पासमा फर्लान्ड मेन्डीले गोल गर्दै रियललाई अब खेलमा जित दिलाएका हुन्। यी दुई टोलीबीच 16 मार्चमा रियल मड्रिडको मैदानमा दोस्रो लेगको खेल हुनेछ। हवस् त, कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।